गिरिजाप्रसाद कोइरालाले देह त्याग गरेको घर आज सुजाताजीले बेच्नु पर्यो नि। नेपालको राजनीति गर्नेहरूले, इतिहास पढ्नेहरूले संसारमा कुनै त्यत्रो ग्रेट मान्छे मरेको ठाउँको घर बेचिन्छ? हिम्मत गरेन। गिरिजाप्रसादको घर हामी फर्काउँछौँ, सुजातालाई समस्या परेछ, हामी चन्दा उठाएर त्यो घर ल्याउँछौँ भनेर भन्न सकेन। तब पो इतिहासको प्रतिनिधित्व हुन्छ, इतिहासको गौरव हुन्छ। त्यसकारण हामीले फरक तरिकाले सोध्नुपर्छ साथीहरू। आज देश यो अवस्थामा छ। बिपी कोइराला भनेको छ, गिरिजाप्रसाद कोइराला भनेको छ, किशोर प्रसाद कोइराला त भुल्यौ सिद्धियो भनिरहेको छ। त्यसमा चढेर हामी अगाडि जान खोजेका छौँ, तिनका नाम लिएर पद लिन खोजिरहेका छौँ, तर तिनी कहाँ हराइरहेका छन्? कुमार र कार्तिकको मात्रै पूजा गरेर हुन्छ? कुमार र कार्तिकको बाउ त शिवजी होला नि, शिवको पूजा गर्न पनि देवका पनि देव महादेव। कस्तो कुरा नबुझेको? त्यस कारण यी कुराहरू बुझ्नुपर्छ। हामीलाई त जहाँ ताली पिट्ने पनि छैन, एकैछिन बस्ने पनि छैन। आन्दोलन गर्नेहरू कहाँबाट आन्दोलन हुन्छ? उनीहरूले ल्याइदिया थिए यहाँसम्म प्रजातन्त्र।